आजको भिडियोमा साथीहरू मैले तपाईँहरूको लागि चाहिँ डिएचएल र लोकल एसेम्ब्लीको बारेमा लिएर आएको छु हुन त यहाँ आका जुन पहिला नेपालबाट आउनुभयो होइन दुई तिनजना साथीहरू आउनुभएको छ आउन त धेरै आउनुभएको छ तर उहाँहरूले चाहिँ जुन जुन आउनुभएको नि मलाई कन्ट्याक्ट गर्नुभएको छ उहाँहरूले चाहिँ पहिला नै मेरो भिडियो हेरेर आउनुभएको रहेछ होइन त्यसैले मैले पनि पहिलाको भिडियोमा के भनेको थिएँ भन्दाखेरि बाह्र घन्टासम्म चाहिँ काम चल्छ अनि उहाँहरू चाहिँ यो ठाउँमा आइसक्नुभयो र मलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि तपाईँले भन्नुभएको चाहिँ कुरा सही रहेछ सर भन्नुभएको है त्यसैले तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ जति मैले चाहिँ डिमान्डको भिडियोहरू अथवा कम्पनीको भिडियोहरू बनाउँछु त्यसमा चाहिँ मैले बुझेर मात्र बनाउँछु त्यसैले तपाईँहरूलाई चाहिँ त्यसरी धोका खाने काम हुँदैन त्यसैले तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर पनि राख्नु होला भन्ने गर्छु मैले होइन सब्सक्राइब गरेर राख्नु भने चाहिँ तपाईँहरूलाई केही न केही फाइदा अवश्य हुन्छ र मैले तपाईँहरूको लागि झनै त्यहाँ चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरू डिटेल रूपमा लिएर आएको छु है प्रति घन्टा ओभर टाइम अब उहाँहरू त आइसक्नुभयो उहाँहरूलाई त सम्पूर्ण कुराहरू थाहा हुन्छ त्यसैले कति घन्टा ओभर टाइम प्लस के बन्छ अनि गएर होस्टेलदेखि खानामा के कस्तो सुविधा छ हरेक कुराहरू चाहिँ मैले डिएसएल र लोकल एसेम्ब्लीको बारेमा चाहिँ तपाईँहरूको लागि आजको भिडियोमा तयार पारेको छु र इन्फर्मेसन लिएर नै आएको छु तपाईँहरू आउनुहुन्छ भने चाहिँ तपाईँहरूले हन्ड्रेड पर्सेन्ट जे मैले यो भिडियोमा भनेको छु तपाईँहरूलाई सेम नै त्यही हुनेछ है त कतिपय साथीहरू चाहिँ अब यस्तो हुन्छ कि हाम्रो हामीहरू जाने होइन यो कम्पनीमा किन हामीहरू चाहिँ यो कम्पनीको बारेमा भिडियो हेरौँ कतिपय साथीहरू मेडिकल अथवा इन्टरभ्यू पास भइसकेका साथीहरू पनि रिजेक्ट भएर चाहिँ अरू अरू भिस्साहरू खोज्दै हिँड्नुभएको छ त्यसैले तपाईँहरू पनि यो भिडियो यदि नयाँ अथवा तपाईँहरू यो कम्पनीमा आउँदै हुनुहुन्छ छैन भने पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ पुरा हेर्नु होला ताकि तपाईँहरू पनि खोज्दै जाँदा यसको कोटा पाउन सक्नुहुन्छ ठुलो कम्पनी हो भोलिको दिनमा भयो भिसा जान सक्छ र तपाईँहरूले कुरा बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई भिसा अप्लाई गर्न चाहिँ सजिलो हुन्छ नि त तपाईँहरूले अब लगाउन पनि सक्नुहुन्छ नलगाउनु पनि सक्नुहुन्छ किनकि हरेक कुराहरू तपाईँहरूलाई थाहा हुन्छ त्यसैले तपाईँहरूले चाहिँ भिडियो पुरा हेर्नु होला है त हेलो साथीहरू नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा साथीहरू यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है साथीहरू डिएचएल र लोकल एसेम्ब्लीको कुरा गर्नुभन्दा पनि पहिला मैले चाहिँ तपाईँहरूको लागि एउटा अर्को इन्फर्मेसन दिनेछु जब तपाईँहरूलाई चाहिँ यदि यो इन्फर्मेसन तपाईँहरूले थाहा पाइहाल्नुभयो भने चाहिँ तपाईँहरूले यो कम्पनीको लागि भिसा लगाउँदै हुनुहुन्छ भने तपाईँहरू मजाले जोगिन सक्नुहुन्छ त्यसैले मैले पनि यो भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी दिउँदिउँ लागेको छ र दिन्छु पनि है यदि तपाईँहरू चाहिँ जोहरमा भएको एउटा कम्पनी छ फुड कम्पनी हो है फुचो फुड इन्डस्ट्री एचडिएन बिएचडी भन्ने कम्पनी छ यदि यसमा चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यसमा ओटी पनि छैन र बिदा पनि धेरै दिन्छ त्यसैले यसमा चाहिँ नराम्रो काम छ भन्दा पनि नराम्रो नै नराम्रो छ तपाईँहरूको स्यालेरी चाहिँ राम्रो आउँदैन होइन काम भनेको त्यस्तै हो तर तपाईँहरूको स्यालेरी पनि राम्रो आउँदैन पन्ध्र सय बेसिक म तपाईँहरूले कसरी काम गर्न सक्नुहुन्छ चार पाँचजनाको चाहिँ डिमान्ड गएको छ रे भनेर मैले सुनेको छु होइन तपाईँहरूले यहाँ स्क्रिन पनि हेर्न सक्नुहुन्छ यो चाहिँ खास मैले एउटा तपाईँहरूको लागि माइब्रस भन्ने कम्पनीको बारेमा भिडियो बनाएको थिएँ नि हो त्यही कम्पनीको भिडियो एकजना सरले हेर्नुभएको रहेछ चा, उहाँ चाहिँ त्यही जोरमा हुनुहुन्छ अनि उहाँले कमेन्ट गर्नुभएको छ है तपाईँहरूले चा, चाहिँ तप यो कम्पनीमा नआउनु होला भनेर कमेन्ट गर्नुभएको छ चा, माइब्रस चाहिँ राम्रो छ चलिरहेको छ भनेर पनि कमेन्ट गर्नुभएको छ तपाईँहरूले चाहिँ यहाँ स्क्रिन हेर्न सक्नुहुन्छ है त्यसैले तपाईँहरूले चाहिँ मलस्यामा भएका साथीहरू भाइहरूको कमेन्टहरू पनि पर्ने गर्नु होला के भन्दैछ कसैले के गरिरहेको छ यदि तपाईँहरूले कमेन्ट राम्रो पाउनुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति झनै राम्रो हुन्छ होइन त्यसैले साथीहरू यदि तपाईँहरू यो कम्पनीमा फुड कम्पनीमा आउँदै हुनुहुन्छ भने चाहिँ मैले तपाईँलाई स्क्रिन पनि राखेको छु यसमा चाहिँ नआउनु होला है त अब कुरा गरौँ डिएचएलको बारेमा डिएचएलको बारेमा चाहिँ साथीहरू होइन यो चाहिँ मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ मैले चाहिँ तिनवटा कम्पनीको बारेमा भनेको थिएँ है डिएचएल रामाट्याक्स अनि ग र लोकल एसेम्ब्ली हो यो तिनवटा कम्पनीको बारेमा पहिले पनि भनेको थिएँ तर दुई तिन हजार चाहिँ भ्युज गएको छ अब त्यति धेरै साथीहरूले चाहिँ हेर्नुभएको छैन त्यसैले थाहा नहुनसक्छ त्यसैले चाहिँ म तपाईँहरूलाई फेरि यो भिडियोमा चाहिँ इन्फर्मेसन दिँदैछु है तपाईँहरू चाहिँ डिएचएलमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ मेन भनेको चाहिँ कार्गो कम्पनी हो है कार्गो कम्पनी हो तपाईँहरूको चाहिँ यो एकदमै ठुलो कम्पनी छ मलेसियामा मात्र होइन यो विश्वभरि छ चा। यो चाहिँ युरोपियन कम्पनी हो तपाईँहरूले चाहिँ यसमा काम गर्नुपर्ने भनेको चाहिँ सामानहरू मिलाउने लोड अनलोड लोड अनलोड पनि तपाईँहरूको चाहिँ के छ भन्दाखेरि मिसिनले नै गर्छ फोग्लिनदेखि हरेक कुरा मिसिनहरूले नै गर्छ जसले गर्दा तपाईँहरूलाई चाहिँ सामानहरू था मिलाउने र राख्ने मात्र हो काम पनि त्यति गाह्रो छैन भन्नुभयो होइन उहाँहरूले र तपाईँहरूले चाहिँ यसमा तिन घन्टा ओभर टाइम बाह्र घन्टा ड्युटी हो तर एक घन्टा खाना खाने टाइम तपाईँहरूलाई चाहिँ तिन घन्टा ओभर टाइम छ है मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ कि नर्मल भनेको तिन घन्टा ओभर टाइम पाउँछ सन्डेको भने, भने म ग्यारेन्टी लिन सक्दिनँ किनकि पन्ध्र सय बेसिकले गर्दा सन्डेको कतै पनि ग्यारेन्टी छैन भनेको थिएँ तर तपाईँहरूलाई यो कम्पनीमा सन्डे चाहिँ पाउँदैन है र तपाईँहरूले चाहिँ डिएचएलमा चाहिँ बिहानको खाना चाहिँ फ्री पाउनुहुन्छ कम्पनीले बिहानको खाना तपाईँहरूलाई दिन्छ र साँझको खाना चाहिँ तपाईँहरूले आफै बनाएर खानुपर्ने हुन्छ है र होस्टेल सुविधा पनि तपाईँहरूलाई फ्री छ तपाईँहरूले यो सुविधाहरू चाहिँ यो कम्पनीमा पाउन सक्नुहुन्छ र यसको डिमान्डहरू पनि गएको छ नब्बेजना चाहिँ आइसकेका छन् अझ पनि यसको डिमान्ड चाहिँ नेपालमा छ होइन कोटा फुल भइसक्यो या भएको छैन यो कम्पनीमा कमाउने भनेको चाहिँ मिनिमम अब मिनिमम नै छ होइन तेइस सय चौवालिस रिङ्ग चाहिँ तपाईँले यो कम्पनीमा कमाउन सक्नुहुन्छ सेवा सुविधा भनेको चाहिँ तपाईँहरूलाई बिहानको खाना प्लस होस्टेल फ्री है साँचोको खाना चाहिँ आफै बनाएर खानुपर्छ र वर्ष वर्ष दिनमा पनि साथीहरू यो कम्पनीमा चाहिँ पैसा बढ्छ है तपाईँहरूले कस्तो काम गर्न सक्नुहुन्छ राम्रो काम गर्न सक्नुहुन्छ कि नराम्रो काम गर्नु गर्नुभयो भने चाहिँ पक्कै के पनि तपाईँको पैसा बढ्ने छैन तपाईँहरूले चाहिँ तपा जति राम्रो काम गर्न सक्नुभयो त्यति नै पैसा बढ्दै जान्छ वर्षमा चा। तपाईँहरूको चाहिँ पचासदेखि चाहिँ स्टार्ट छ अब जस्तै राम्रो काम गर्नुभयो त्यस्तै नै तपाईँहरूको पैसा बढ्छ र तपाईँहरूको चाहिँ वर्षमा बोनसको सुविधा पनि रहेको छ पहिला अब बाह्र सय बेसिक हुँदा चाहिँ बाह्र सय बेसिक नै दिन्थ्यो अरे अहिले अब पन्ध्र सय बेसिक भएपछि चाहिँ कति दिन्छ है त्यो चाहिँ अब आएपछि नै थाहा हुन्छ बोनसको सुविधा पनि यो कम्पनीमा रहेको छ अब कुरा गरौँ लोकल एसेम्ब्लीको बारेमा लोकल एसेम्ब्ली चाहिँ साथीहरू यो कम्पनीमा चाहिँ मालिक भनेको चाहिँ चाइनिज प्लस काले अब त बुझ्नुहुन्छ होला नि होइन यो भनेको चाहिँ चाइनिज प्लस कालेको कम्पनी हो तर यो कम्पनीमा चाहिँ रुल चाहिँ अलिकति कडा छ रुल कडा छ चा भन्नाले चाहिँ कस्तो कि अब तपाईँहरू नेपालबाट आउनुभयो यो कम्पनीमा भने चाहिँ तपाईँहरूलाई दुई तिन महिनासम्म चाहिँ बाहिर निस्किन दिँदैन किनकि जबसम्म पुरानो हुँदैन तबसम्म मान्छेलाई बाहिर निस्किन दिँदैन एउटा हिसाबले हेर्ने हो भने चाहिँ एकदम राम्रो हो किनकि बाहिर निस्किन दिएन भने तपाईँहरूको खर्च पनि कम हुन्छ होइन अनि तपाईँहरूको बजट पनि हुन जान्छ तर ता तपाईँहरूले चाहिँ यसमा चाहिँ होस्टेल फ्री त पाउनुहुन्छ खाना चाहिँ तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि आफै बनाएर खाने सुविधा छैन तपाईँहरूले चाहिँ यो कम्पनीमा यदि आउनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ क्यान्टिनको खाना खानुपर्ने हुन्छ क्यान्टिनमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको पर डे चाहिँ नौ रिङ्गेट तपाईँहरूले खानामा तिर्नुपर्ने हुन्छ अब कामको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसमा चाहिँ सिमानोको साइकलको सामानहरू बन्छ जुन अब साइकलको पार्ट्सहरू यताउति बन्छ र कम्प्युटरको लेन्सहरू पनि बन्छ है यो कम्पनीमा र ड्युटी चाहिँ तपाईँहरूको बाह्र घन्टा नै हो तर र तपाईँहरूको खाना खाने टाइम चाहिँ पैँतालिस मिनट अनि गएर रेस्ट टाइम अब जस्तै तपाईँहरूको खाना खाने टाइम भइहाल्यो अनि अर्को हुन्छ नास्ता गर्ने टाइम होइन ना, नास्ता गर्ने टाइम पनि तपाईँहरूलाई चाहिँ आधा घन्टा दिँदो रहेछ जसले गर्दा सवा घन्टा चाहिँ काट्छ तर सवा घन्टाको सट्टा चाहिँ तपाईँहरूलाई दुई घन्टा चाहिँ काट्ने रहेछ तर तपाईँहरूलाई चाहिँ सटर सटरडेको दिन चाहिँ के छ भन्दाखेरि यो कम्पनीमा सुविधा चार घन्टाको फुल डे काम भइहाल्यो भने तपाईँहरूले चाहिँ छ घन्टा चाहिँ तपाईँहरूको चाहिँ ओटीमा गएर चाहिँ यसरी मेकअप गर्दो रहेछ होइन भने चाहिँ अब सटर सटरडेको दिन चाहिँ यसरी डबल चाहिँ दिँदैन कुनै कुनै कम्पनीहरूले चाहिँ दिन्छ नत्र भने दिँदैन होइन कम्पनीमा चाहिँ तपाईँहरूले चाहिँ सटर सटरडेको चाहिँ चार घन्टा काम गरे बापत चाहिँ आठ घन्टाको दस घन्टा गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ छ घन्टा चाहिँ तपाईँहरूको ओभर टाइममा जाने रहेछ यसरी चाहिँ तपाईँहरूको मेकअप गरेको रहेछ सेम तपाईँहरूको चाहिँ बाह्र घन्टा प्लस सिम्पल रूपमा बुझ्नुपर्दा चाहिँ बाह्र घन्टा ड्युटी एक घन्टा खाने खाने टाइम तिन घन्टा ओभर टाइम भनेर जस्तै नै तपाईँहरूले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ है त अब यसमा पनि स्यालेरीको मिनिमम कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ तेइस सय चवालिस चाहिँ यो कम्पनीमा पनि कमाउन सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ यो कम्पनीमा सन्डेको पनि सुविधा रहेको छैन है सन्डे पाउनु हुँदैन र कतिपय साथीहरूलाई चाहिँ यस्तो डर छ कि लोकल एसेम्ब्लीको भिसा गएको छ नेपालमा डिमान्ड गएको छ होइन कतै हामीहरू ले लोकल बेसिकमा पर्छौँ कि तपाईँहरूले चाहिँ यो कुराहरूको जुन चिन्ता छ तपाईँहरू त्यसको चाहिँ टेन्सन नलिनुहोस् तपाईँहरू त्यो कम्पनीमा पर्नुहुन्न जुन तपाईँको कम्पनीको डिमान्ड गएको छ लोकल एसेम्ब्ली नै लेखेको छ भने तपाईँ लोकल एसेम्ब्लीमा नै पर्नुहुन्छ है त्यसैले तपाईँहरूले त्यस्तो टेन्सन लिने काम चाहिँ नगर्नु होला कुरा गरौँ साथीहरू यसमा चाहिँ वर्ष दिनमा कति पैसा बढ्छ होइन अनि गएर तपाईँहरूलाई बोनसको सुविधा छ छैन यसमा पनि सेम डिएचएलकै सिस्टम रहेको छ तपाईँहरूलाई पनि अब काम कतिको राम्रो र नराम्रो गर्नुहुन्छ होइन जति राम्रो काम गर्नुभयो त्यति नै तपाईँहरूको बढी पैसा बढ्न जान्छ वर्षमा चा। चाहिँ तपाईँहरूको चाहिँ बेसिकमा पचासबाट चाहिँ स्टार्ट हुन्छ है तपाईँहरूको पचासबाट स्टार्ट हुने रहेछ बेसिकमा बोनसमा चाहिँ तपाईँहरूलाई चाहिँ पहिला बाह्र सय बेसिक हुँदा चाहिँ बाह्र सय दिएको थियो अरे अहिले चाहिँ अब आउने मान्छेहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ आइसक्नुभयो हुन त अब पन्ध्र सय बेसी गइसक्यो अब पन्ध्र सय दिन्छ कि दिँदैन त्यसमा चाहिँ तपाईँहरूले हेर्न बाँकी नै छ है तर बोनसको सुविधा चाहिँ छ आजको भिडियोमा यति नै साथीहरू होइन तपाईँहरूको लागि चाहिँ मैले खोजी खोजी चाहिँ भिडियोहरू लिएर आउँछु जसमा चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोबाट चाहिँ हन्ड्रेड पर्सेन्ट रूपमा तपाईँहरूले चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ त्यस कारण तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र तपाईँहरूले चाहिँ जति मैले तपाईँहरूलाई इन्फर्मेसन दिएको छु त्यस्तै गरी नै तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला मैले तपाईँहरूको लागि यति गरेको छु भने तपाईँहरूले पनि सेयर गरेर चाहिँ सब्सक्राइब गराइदिनु होला मेरो च्यानललाई होइन मैले तपाईँहरूसँग अरू केही माग्दिनँ यति नै हो मैले तपाईँहरूसँग माग्ने भनेको तर त्यसको बदलामा चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसन पनि दिएको छु है त अस्ति साथीहरू अर्को भिडियोमा फेरि भेटौँला र आजको भिडियोमा यति नै र साथीहरू यदि तपाईँहरू चाहिँ मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ सशिव जिटिएम वान टू छ सर्च गर्नु होला त्यहाँ गएर चाहिँ तपाईँहरूले फलो गरेर चाहिँ मसँग कुरा गर्न सक्नुहुन्छ तर मैले जानेका र बुझेका कुराहरू मात्र म तपाईँहरूलाई रिप्लाई दिनेछु ढिलो चाँडो अवश्य नै रिप्लाई पाउनुहुनेछ है त हुन त मैले एउटा वाट्सएप ग्रुप बनाएको थिएँ तर त्यसमा मेम्बर फुल भइसक्यो त्यसैले चाहिँ अहिले मैले लिङ्क सेयर गर्न चाहिँ सकेको छैन र अब मेम्बर फुल भइसक्यो त्यसैले लिङ्क पनि सेयर गर्न मिल्दैन है त्यसैले तपाईँहरूले चाहिँ इन्स्टाग्राममा कन्ट्याक्ट गर्नु होला है त हस् त बाई बाई